दर्शकबिन तपाईलाई फेरि स्वागत छ। अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। टी टकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहन्छ। खास गरी देश चुनावमय भइरहेको छ। उम्मेदवारहरू टुङ्ग्याउने क्रममा दलहरू लागिराखेका छन्। कतिपय दलले घोषणापत्र जारी गरिसके। अहिले वर्तमान समय चाहिँ चुनावमय भएको भनेर हामीले अनुमान गर्न सक्दछौँ। राजनीतिक दलका गतिविधिहरूले पनि भर्खर मात्र हामीले राष्ट्रिय जनगणना को एउटा अभियान सकिएको छ। प्रारम्भिक विवरण तपाईँ हाम्रा सामु आइराखेको छ। यो चुनावको दौड चलिरहेकै बीचमा फेरि तथ्याङ्क विभागले चाहिँ अहिले कृषि गणना आरम्भ गरेको छ हिजोदेखि। अब यो देश चुनावमा छ। यही बीचमा कृषि गणना सुरु हुँदैछ। करिब 41 दिन भनेको यो घोषणा भएको निर्वाचनको अवधिभन्दा अझै परसम्म यो अभियान सञ्चालन हुने तयारीका साथ अगाडि बढिराखेको छ। कृषि गणना किन आवश्यक छ देशका लागि? यसले के काम गर्छ? कृषि गणनामा के गनिन्छ र यसले दिने रिजल्ट चाहिँ के हुन्छ? यही विषयमा केन्द्रित रहेर हामी अलि बढी फोकस गर्ने गरी कुराकानी गर्छौँ। उहाँको जीवन भोगाई चाहिँ खास गरी आज समयले साथ दिँदैन होला। खालि हामी यही विषयसँग केन्द्रित भएर कुराकानी गर्छौँ। आज हामीसँग हाम्रो अतिथिको रूपमा टिकटकको यो स्टुडियोमा अहिले चाहिँ हुनुहुन्छ वेदप्रकाश ढकाल सर, तथ्याङ्क कार्यालय बाँकेको प्रमुख हुनुहुन्छ। म सबैभन्दा पहिले उहाँलाई स्वागत गर्छु। स्वागत छ सर, नमस्कार। धन्यवाद। आराम हुन्छ? एकदम आनन्द। अब यो देश चुनावमय छ। मैले अघि पनि भने चुनावमा जोडतोडले चाहिँ अभियानहरू चलिराखेका छन्। मतदाताहरू आफ्नो प्रभावमा पार्ने कामहरू भइरहेका छन्। उम्मेदवारी घोषणाको प्रसङ्ग पनि छ। यही बिचमा तपाईँहरूले यस्तो यो महत्त्वपूर्ण काम भनेर भन्नुभएको छ, किन यही बेलामा सुरु गर्नु परेको? सर्वप्रथम अब राजनीतिक नेतृत्व चयन र नेपाल सरकारको आवधिक कार्य यी दुईटा जुझ्न गएको मात्रै हो। हामी विगत 60 वर्षदेखि अथवा विक्रमसम्म 2018 सालदेखि प्रथम राष्ट्रिय कृषि गर्न सुचारू गरेका थियौँ र प्रत्येक 10 वर्षमा गर्ने एउटा सेड्युल नै हुन्छ। यो सेड्युल मेन्टेन गर्न, पेरियोडिसिटी मेन्टेन गर्नको लागि हामीले चाहिँ 2078 सालमा 7औं राष्ट्रिय कृषि गणनाको आरम्भ गऱ्यौँ र त्यसको फिल्ड कार्य चाहिँ 79 सालमा हुँदैछ। अब राजनीतिक हिसाबले त 5-5 वर्षको उहाँहरूको भइहाल्यो र त्यो चाहिँ राजनीतिक नेतृत्वले चुनावको मिति तय गरियो। होइन, मेरो प्रश्नको आशय चाहिँ खास कहाँनिर थियो भने अस्ति हामीले भर्खर मात्र जनगणना 2078 सकेका छौँ। यही बेलामा पनि खास त्यस्तो धेरै नागरिकहरू व्यस्त हुने समय पनि त्यति साह्रो थिएन। त्यो जनगणना चलिरहँदाखेरि त्यो बेलामा हामी सहभागी हुन पाएनौँ, हाम्रो घरमा गणकहरू आएनन् भन्ने एउटा गुनासो थियो। फेरि अहिले चाहिँ तपाईँहरू 2078 कै जनगणनालाई आधार मान्ने हो भने करिब 41 लाख जनसङ्ख्या चाहिँ कृषिमा आधारित घर परिवार छ भनेर तपाईँहरूकै जनसङ्ख्याको प्रारम्भिक विवरण, सङ्कलित जनसङ्ख्याको प्रारम्भिक विवरणले भनेको छ भने अझ यही बेलामा तपाईँहरू फेरि 3.5 लाख फेरि कृषकहरूको घरमा मात्रै गएर तथ्याङ्क सङ्कलन गर्दै हुनुहुन्छ। अनि कस्ता खालका गुनासो आउलान् भन्ने कुराको पूर्वानुमान छ? ओके, अब तथ्याङ्क विभागले ठुला गणनाहरू अथवा तथ्याङ्क सङ्कलनका कार्यक्रमहरू, कुनै कार्यक्रमहरू प्रत्येक व्यक्ति अथवा प्रत्येक युनिटलाई नछुटाइ गर्ने खाले प्रकृतिका हुन्छन्। ती चाहिँ हाम्रा सेन्ससबाट दरिन्छन् र कुनै कार्यक्रमहरू चाहिँ छनौटमा आधारित भएर, स्याम्पल बेसमा आधारित भएर हुन्छन्। त्यो स्याम्पल बेसमा आधारित भएर गरिने सबैभन्दा ठुलो अभियान चाहिँ यो राष्ट्रिय कृषि गणना हो। अब छनौटमा आधारित किन गऱ्यौँ हजुरले भन्नुभयो। अब यसका दुईटा पाटा हुन्छन्। एउटा नेपाल सरकारलाई आर्थिक व्यवहारको कुरा, समयावधिको कुरा र परम्पराको कुरा हामी कृषि गणनामा छनौट विधि नै अपनाउँदै आइराखेका छौँ। र हाम्रो अर्को दोस्रो पार्ट के हुन्छ भने यदि हामी चाहिँ प्रत्येक घर परिवारमा तपाईँ कृषिसँग सम्बन्धित क्रियाकलाप गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर जानियो भने हामी व्यर्थका घर परिवारमा पनि जानुपर्ने अवस्था हुन्छ। व्यापारिक परिवारहरू, औद्योगिक परिवारहरू, यस्ता परिवारहरू हुन्छन्। अब हामी त्यो पार्टलाई स्किप गर्न सक्नु पर्यो। राष्ट्रिय जनगणनाले हामीलाई एउटा आधार दिएको हुन्छ। 68 लाख घर परिवारमध्ये करिब 41 लाख हजुरले पनि भनिसक्नु, 41 लाख घर परिवारहरू कृषिमा आश्रित छन्। त्यसो भए तिनै 41 लाख भित्रका पनि केही छानिएका घर परिवारमा हामी जाँदैछौँ। यसरी कृषि गणनालाई हामी छनौटमा आधारित बनाएको कारणले गर्दाखेरि छानिएका किसानहरू मात्रै हाम्रो यो गणनामा समावेश हुनुहुन्छ र तिनीहरूको इस्टिमेसन, अनुमान निकालिन्छ र राज्यलाई आवश्यक पर्ने
कृषिसँग सम्बन्धित अलिकति आधारभूत तथ्याङ्कहरू हामी चाहिँ उपलब्ध गराउन सक्छौँ यसबाट। अब यहाँ थोरै कुराकानी अलिकति यो डाटाबेसमा गए जस्तो हुन्छ कि मलाई चाहिँ सोध्न मन लागेको कुरा चाहिँ कस्तो भने जस्तो पशुपक्षी विभागले छुट्टै तथ्याङ्क हरेक वर्ष सार्वजनिक गर्दो रहेछ अनि त्यसलाई आधार मानेर नीति तर्जुमा गरे पनि हुन्थ्यो हैन। जस्तो यहाँ 76-77 को विवरण छ मसँग, त्यसमा चाहिँ पशुको सरदर सङ्ख्याहरू हैन, हामीले पाल्ने घरमा पालिरहेका पशु चौपायाहरूको पशुपक्षीहरूको सरदर सङ्ख्याहरू उल्लेख गरिएको रहेछ। त्यो अवस्थालाई पनि आकलन गरेर तथ्याङ्क निकाल्न सक्ने अवस्था रहँदैन थियो। एकदम यो राम्रो प्रश्न हो। हामी डे टु डे कृषिमा छिटो समयमा परिवर्तन हुने प्रकृतिका तथ्याङ्कहरू विषयवस्तुहरू हामी तथ्याङ्क विभागले राष्ट्रिय कृषि गणना मार्फत निकाल्दै। ओके, त्यसो भए म त्यहाँ आउँदै थिएँ। त्यसो भए यो कृषि गणनामा चाहिँ के गनिन्छ त्यहाँबाट सुरु गरौँ जस्तो लाग्यो, अझै क्लियर हुन्छ होला हैन। लामो अन्तरालमा लामो समयान्तरालमा परिवर्तन हुन सक्ने कृषिसँग सम्बन्धित विषयवस्तुहरू कृषि गणनाबाट हामी प्राप्त गर्छौँ। जस्तै जग्गाको प्रकृति, जग्गाको उपयोग र जग्गाको उपभोग। हजुरलाई एउटा उदाहरण भनौँ, कुनै खेती जग्गामा यो पटक धान लगाइयो, बर्खे धान लगाइयो, हिउँदे धान लगाइयो, अर्को पटक नि बर्खे धान, हिउँदे धान, अर्को पटक नि बर्खे धान, हिउँदे धान लगाइन्छ। त्यो जग्गालाई तुरुन्तै हामी भनेको छोटो अवधिमा त्यहाँ चाहिँ बगैँचा राख्ने, निजी वन बनाएर राख्ने भन्ने प्रकृतिको जग्गा हुँदैन। यसैले त्यो जग्गा परिवर्तन हुनलाई, त्यसको नेचर परिवर्तन हुनलाई धेरै लामो समयावधि लाग्छ। जस्तै अनि त्यस्तै हजुरले यहाँ पशुपक्षी भन्नुभयो, पशुपक्षी स्पेसल्ली पशु र पक्षीहरू पनि डे टु डे परिवर्तन किसानका घरमा दिनदिनै त्यति छिटो परिवर्तन हुन्छ भन्ने अनुमान हुँदैन। पुष्प खेती माछा पालन भनेको आज बेलुका एउटा छ, भोलि बिहान अर्को हुन्छ, पर्सि अर्को हुन्छ, अथवा छिटो परिवर्तन हुन्छ भन्ने अनुमान हुँदैन। तिनीहरू लामो समय लाग्छ त्यो परिवर्तन हुन। जुन कृषिका विशेषताहरू लामो समयको अन्तरालमा परिवर्तन हुन्छन् त्यस्ता खाले चाहिँ विषयवस्तुहरू यो कृषि गणनामा समावेश हुन्छ। भनेको बेमौसमी तरकारी बालीहरू त्यस्तो कुराहरू जस्तो सामान्य रूपमा माछा पोखरी बनाएर कृषि उपजको काममा संलग्न भएका किसानहरूको सङ्ख्या चाहिँ काउन्ट हुने भयो, तर उहाँहरूले पालिरहेका पशु चौपायाहरूको चाहिँ काउन्ट हुँदैन। हुन्छ, हामी के गर्छौँ भने जस्तो गोलमेडाको भाउ आज कति, तर तपाईँ त 10 वर्षपछि फेरि जानुहुन्छ, 10 वर्षको बिचमा त अहिले तपाईँले सङ्कलन गरेको डाटाले कति अर्थ राख्छ? एकदम, यो चाहिँ हजुरले राम्रो कुरा गर्नुभयो। के हो भने हाम्रो त्यो जग्गाको प्रकृति परिवर्तन हुनको लागि हामीलाई 5-7 वर्ष 10 वर्ष लाग्छ भन्ने हाम्रो अनुमान हो। फेरि 10 वर्षपछि त्यो जग्गा त्यही हालतमा रह्यो कि रहेन, स्ट्रक्चरल डेटा भन्छ यसलाई। त्यस्तो त्यो प्रकृतिका चिजहरू परिवर्तन हुन समय लाग्छ। धेरै समय लाग्ने विषयवस्तुहरू मात्रै हामी यहाँ समावेश गर्छौँ। छिटो परिवर्तन हुने हजुरलाई लाग्छ, त्यही अघि मैले उदाहरण भने कालीमाटी तरकारी बजारमा तरकारीको मूल्य चाहिँ एकदम ऱ्यापिडली चेन्ज हुन्छ। यस्तो खाले विषयवस्तु त हामी यहाँ सोध्न उपयुक्त हुँदैन भन्ने कुरा हो। ओके, अब यो प्रक्रियाको विषयमा जानकारी लिउँ न त। त्यसो भए जस्तो हामीले यो गणनाको भर्खर यो सकेको प्रारम्भिक विवरण आइसकेको जनगणनाको कुरालाई हेर्ने हो भने पनि धेरै खालका गुनासाहरू पछिसम्म पनि हामी छुट्यौँ भन्ने अहिले पनि धेरै मान्छेलाई लाग्दैन कि म त्यो जनगणनामा समावेश छु भनेर। जति क्लियरिफाई गर्ने प्रयास तपाईँहरूको कार्यालयले गरे पनि, जति सञ्चार माध्यमले चाहिँ होइन तपाईँहरू छुट्नु भएको छैन भनेर भनिदिँदा पनि उहाँहरू चाहिँ आफ्नो सम्पर्कमा गणक नपुगेका कारणले गर्दा अहिले पनि त्यो स्वीकार्न सक्ने अवस्था छैन। अब यही बिचमा हामीले कृषि गणना गर्दाखेरि चाहिँ नागरिकलाई आश्वस्त पार्ने आधारहरू चाहिँ के हुन्छ? कृषि गणना आफैमा ठुलो स्केलको गणना भए पनि यसमा छानिएका किसानहरूबाट मात्रै प्रश्नावली भरिन्छ। यो विधिको कुरा गऱ्यौँ र यसरी छनौट गर्नुको आधार अलिकति आर्थिक व्यवहारका कुराहरू लामो समयमा गरिने विषयवस्तु भएको हुनाले र स्ट्रक्चरल डेटा मात्रै खोज्ने भएको हुनाले यसरी छनौट विधि अपनाइएको। र यो छनौट विधि अपनाउँदा पनि हामी 2 किसिमका छनौट विधि अपनाएका छौँ। हजुरको मूल प्रश्नमा फेरि थोरै आउँला। एउटा चाहिँ देशैभरमा कतिवटा गणना क्षेत्र कृषि चलनमा गएर तथ्याङ्क भर्ने, फारमहरू लिएर तथ्याङ्क भर्ने कतिवटा गणना क्षेत्र छानिए भनेर केन्द्रले चाहिँ एउटा चाहिँ जनगणनाको प्रारम्भिक, त्यहाँ चाहिँ जनगणनामा पनि हामी कृषिसँग सम्बन्धित प्रश्न सोधेका थियौँ सूचीकरणमा, त्यसको आधारमा छनौट गरिन्छ। र अघि हजुरले भने जस्तै 3,50,000 कृषि चलनमा जानलाई र हामी दोस्रो चरणमा के गर्छौँ भने त्यो छानिएको गणना क्षेत्रमा हाम्रा गणकहरूले सूचीकरण गर्नुहुन्छ।
त्यो सूचीकरण पनि मुख्यतया कृषि चलनलाई आधार मानेर तपाईको परिवार कृषि चलनमा संलग्न छ कि छैन, कृषि कार्यमा संलग्न छ कि छैन मापदण्ड हुन्छन्। ती मापदण्डहरू पूरा गरेका जो किसान कृषि चलनहरू हुनुहुन्छ उहाँहरूलाई सूचीकरण गर्छौँ र त्यो गणना क्षेत्रमा पनि सबै किसानहरूलाई दोस्रो प्रश्न सोध्दैनौँ, लगत 2 भनेर भन्छौँ हामी त्यसलाई, सोध्दैनौँ। त्यहाँ पनि छनौट विधि गरेर अनुमानित 25वटा कृषि चलनसँग मात्रै हामी मूल प्रश्नावली चाहिँ डिटेलमा सोध्छौँ। 25वटा प्रश्न चाहिँ तपाईहरु सोध्नु 25वटा कृषि चलन। अब हजुरलाई अलिकति कृषि चलन भने चाहिँ के रहेछ फेरि? कृषि चलन भनेको हामी एउटा आधार बनाएका छौँ। कुनै एउटा घर परिवारले हिमालमा 4 आना, तराईमा 8 धुरमा खेती कृषि कार्य गरेको छ कि छैन भनेर हामी उहाँलाई सोध्छौँ। इन्फर्मली सोध्छौँ अथवा फर्मली सोध्छौँ, कोही रेकर्ड गरेका हुन्नौँ। र तपाईँ ठुलो टाउके सानो टाउके भनेर, अब ठुलो टाउके भनेर भैँसी गाई गोरुलाई भन्छौँ, यो एउटा पाल्नुको छ कि छैन। सानो टाउके भनेको भेडा बाख्रा च्याङ्ग्राहरू हुन्छन्, 5वटा पाल्नुको छ कि छैन। र पंक्षीमा चाहिँ तपाईहरूले 20वटा, कम्तीमा 20वटा माउ चल्ला गरेर पाल्नुको छ कि छैन भनेर पहिला सोध्छौँ, इन्फर्मली सोध्छौँ। यदि उहाँहरूले यी 4वटा क्राइटेरिया मध्ये कुनै न कुनै कृषि कार्यमा उहाँहरू संलग्न हुनुहुन्छ भने उहाँहरू सूचीकरणमा पर्नुहुन्छ। सूचीकरणमा परिसकेपछि पनि जग्गाको आधारबाट, पशुको आधारबाट, पशु पंक्षीको आधारबाट उहाँहरूलाई वर्गीकरण गरेर त्यसरी बल्ल अनुमानित एउटा गणना क्षेत्रमा 25वटा जति कृषि चलन हामी चाहन्छौँ। भनेको तपाईहरु जुन यो 350,000 भनेको 3,50,000 कोमा तपाईहरु जाँदै हुनुहुन्छ भनेको ती 3,50,000 मध्येबाट पनि छानेर अनि बल्ल चाहिँ गणना हुने हो? होइन, त्यो होइन। हामीसँग देशैभरिमा जहाँ 1,35,000 यो तथ्याङ्क ठ्याक्कै मैले हजुरलाई भन्न सकिनँ, त्यतिवटा गणना क्षेत्र हुन्छन् र प्रत्येक गणना क्षेत्रबाट 25वटा मात्रै किसान चाहिने। एउटा गणना क्षेत्र उदाहरणको लागि कोवलपुर नगरपालिकाको वार्ड नम्बर 1 को एउटा गणना क्षेत्र भनेको यो रोडबाट पूर्व, यो स्कुलबाट पश्चिम, योबाट भनेर एउटा भौगोलिक सिमाना गणना क्षेत्र तय गरिएको हुन्छ। त्यो गणना क्षेत्रमा कुनै एउटा कर्नरबाट प्रत्येक घर परिवारलाई हामी सोध्दै जान्छौँ र अघिको मैले मापदण्ड भने जस्तै तपाईहरू त्यो मापदण्डभित्र पर्नुहुन्छ भने उहाँहरूको सूचीकरण हुन्छ। उहाँहरू जतिजना हुनुहुन्छ उहाँहरू 140 जना कृषि चलन हुन सक्नुहुन्छ, 150, 200 हुन सक्नुहुन्छ। त्यहाँ एउटा म्याथमेटिकल स्ट्याटिस्टिकल फर्मुला हुन्छ। त्यो फर्मुला एप्लाई गरेर 20 देखि 30 को रेन्जमा किसानहरू छानिनुहुन्छ। त्यो छानिएको किसानलाई मात्रै हामी मूल प्रश्नावली लगाएर डिटेल कुराहरू सोध्छौँ। त्यो छानिएको जो कृषकहरू छानिनु भएको छ उहाँहरू मात्रै तपाईहरुको 3,50,000 को तथ्याङ्कभित्र पर्नुहुन्छ? एकदम, उहाँहरू सबै जोड्दा 3,50,000। अब अलिकति प्रश्नावलीमा जाउँ न है। जस्तो यो गणनाको बेलामा पनि प्रश्नावलीका सन्दर्भमा चाहिँ कतिपय गणकहरूले आफै टिक लगाइदिने गरेका कुराहरू अथवा सबै प्रश्नहरू नसोधेका कुराहरू, स्याम्पल यसो अनुहार हेरेर चाहिँ गरेका कुराहरूमा गुनासो सुनिएको थियो। मैले तपाईँलाई त्यो गुनासो अर्को एउटा कार्यक्रममा मैले तपाईसँग पनि राखेको थिएँ, तर त्यसमा केही त्रुटि भएको हुन सक्दछ भनेर तपाईँले पनि स्वीकार्नु भएको थियो। त्यो गणकको स्वभावमा भर पर्ने कुरा भयो। यसमा पनि तपाईँहरूका प्रश्नावलीका केही हामीले नबुझ्ने टेक्निकल वर्डहरू छन्, जस्तो लागत 1, लगत 2, लगत 1 को क भनेर भन्नुभएको छ। यसमा यो कृषकहरूले कुन कुरामा चाहिँ चासो दिनुपर्छ कि यो मेरो यो प्रश्न चाहिँ छुट्नु हुँदैन है, यसमा चाहिँ मैले विवरण सही दिनुपर्छ है भनेर? हो नै, हाम्रा गणक र सुपरिवेक्षकहरू संलग्न भएर मुख्यतया हामी गणकलाई बढी कार्यबोझ दिन्छौँ। फारमको सन्दर्भमा लगत 1 भनेको किसानहरू सूचीकरण गर्ने हो। अघिको क्राइटेरिया पुगेका जो किसानहरू कृषि चलन हुन्छ उहाँलाई सूचीकरण गर्दै जानुहुन्छ लगत 1 ले। र लगत 1 क भनेको त्यो लगत 1 मा जो किसान छानिनुहुन्छ, सबै किसान त छानिनुहुन्न, 20 देखि 30 सम्म कृषि चलनहरू छानिनुहुन्छ। त्यो छानिएका किसानहरू उतार गरेर लानुहुन्छ र त्यो उतार गरेर जो किसानहरू छानिनु भएको त्यही किसानहरूलाई लगत 2 लिएर जानुहुन्छ। अनि त्यो लगत 2 चाहिँ किसानहरू चाहिँ सबैभन्दा सिन्सियर भएर लगत 2 मा समावेश भएका प्रश्नावलीको उत्तर सत्य तथ्य दिनुपर्छ। त्यसमा चाहिँ के कुरा हुन्छ सर? जस्तो त्यो चाहिँ अलि महत्त्वपूर्ण पार्ट रहेछ भन्नुभयो तपाईँले हैन? त्यसलाई चाहिँ अलि बढी चासो दिनुपर्ने विषय के प्रश्न हुन्छ? नेपाल सरकार अब यी तीनै तहका सरकारहरूलाई कृषिसँग सम्बन्धित योजना तर्जुमा, नीति निर्माणहरू, कृषिका कार्यक्रमहरूको अनुगमन मूल्याङ्कन गर्ने र अध्ययन अनुसन्धानकर्ताहरूलाई यथेष्ट आधारभूत कृषि तथ्याङ्क प्राप्त हुने चाहिँ सेक्टर भनेकै अथवा ठाउँ भनेकै लगत 2 भरिएबाट हुन्छ। त्यो लगत 2 अहिले हाम्रो प्रश्नावलीमा 13वटा खण्डमा हामी विभाजन गरेका छौँ। अब यसलाई अलि छोटकरीमा भन्दा यसमा हामी के विषयवस्तु सोध्छौँ भने त्यो छनौट भएको कृषि चलन
चलनमा को संलग्न हुनुहुन्छ, दर्ता गर्नुभएको छ कि छैन, कृषि चलनबाट मात्रै तपाईँहरू यथेष्ट हुनुहुन्छ कि अर्को आर्थिक क्रियाकलाप पनि गर्नुभएको छ भने एउटा पाठ सामान्य पाठ छ भने मूल पाठमा के छ भने तपाईँ किसान भएर तपाईँ कृषि चलन अथवा कृषि कार्य गर्ने परिवारको मूली अथवा परिवार भएर नेपालको कुन ठाउँमा कुन ठाउँ भनेर मैले हजुरलाई भने त्यो कुन कित्तामा तपाईँले खेती किसानी गर्नुभएको छ हामी सोध्छौँ। अनि उहाँले चाहिँ घरबारी कित्ता भन्नुहुन्छ, गैरी खेत भन्नुहुन्छ, पाखोबारी भन्नुहुन्छ, प्रत्येक कित्ताहरूको नाम भन्नुहुन्छ, कित्ताको क्षेत्रफल। यसले के कुरा दियो भने हाम्रा कृषि चलनहरूका औसत कति कित्तामा खेती किसानी गर्नुहुन्छ भने एउटा उत्तर आउने भयो। र जग्गाको क्षेत्रफल त साह्रै महत्त्वपूर्ण कुरा छ। त्यो जग्गाको क्षेत्रफल पनि हामी अस्थायी बाली लागेको, थाई बाली लागेको, वन बनेलो, पोखरी यस्ता प्रकृतिहरूका त्यो जग्गामा पनि हामी त्यसरी विभाजन गरेका हुन्छौँ। र अर्कोतर्फ ती जग्गामा तपाईँले कस्ता कस्ता खेती गर्नुभएको छ। अस्थायी प्रकृतिका भनेको धान, मकै, गहुँ, कोदो गर्नुभएको छ। थाई प्रकृतिका भनेको आँप, सुन्तला, स्याउ, कागती यस्तो थाई प्रकृति गर्नुभएको छ, अथवा ती मिसाएर पो गर्नुभएको छ भनेर हामी उहाँहरूलाई सोध्छौँ। र अर्को चरणमा यो एउटा खाद्यान्नसँग र जग्गासँग सम्बन्धित विषयवस्तु भयो भने अर्को विषयवस्तु भनेको यो हाम्रो ठ्याक्क चौपाया पशुपक्षी हुन्। अब तपाईँसँग गाई, गोरु, भैँसी अब मासु प्रयोजनको लागि, दुध प्रयोजनको लागि एकातिर छन्, भेडा, बाख्रा, च्याङ्ग्रा छन् भने अर्कोतिर चाहिँ हाम्रो हाँस, कुखुरा, बट्टाई अरू किसिमका कुनै पक्षीहरूको विवरण छ कि भनेर अर्को पाठ जोड्छौँ। र सँगसँगै हाम्रा किसानहरूलाई यी विषयवस्तुहरूमा का लागि चाहिने कृषि औजारहरू तपाईँसँग छन् कि छैनन्, अथवा छैनन् भने पनि कसरी तपाईँले म्यानेज गर्नुभएको थियो विगत सन्दर्भ अवधिमा भनेर सोध्छौँ। र किसानले जग्गाको विवरण दिनुहुन्छ, पशुपक्षीको विवरण दिनुहुन्छ, आफ्ना औजारको विवरण दिनुहुन्छ र आफ्ना परिवारको विवरण पनि त दिनु पर्यो नि। तपाईँका परिवारका सदस्यहरूले कृषि चलाउन कति समय अथवा कति समय व्यतीत गरेका छन् भन्ने पाठ हुन्छ। र कृषि बाहेक अरू अन्य पेसा छ कि पेसाका कोडहरू, व्यवसायका कोडहरू पनि लेख्न लगाउँछौँ। हाम्रा किसानहरू सँगसँगै वातावरण परिवर्तनसँग अलिकति सचेत छन् कि छैनन् भनेर हामी वातावरणसँग सम्बन्धित पसल पनि यही कृषि गणनामा हामी समावेश गरेका छौँ। र अन्त्यमा अब केही विशेष अब माछा पालन, च्याउ खेती, पुष्प खेती, यो विशेष प्रकृतिका कमर्सियल टाइपका खेतीहरू पनि तपाईँहरूले गरिराख्नुभएको छ कि छैन भनेर एउटा सोध्ने प्रावधान छ। र नेपाल सरकार र तिनै तहका सरकारलाई कृषिसँग सम्बन्धित योजना अथवा कुनै प्याकेजहरू तय गर्न ल्याउनको लागि तपाईँको केही सल्लाह सुझाव छ कि भनेर किसानहरूलाई सल्लाह सुझाव पनि कलेक्सन गर्नुहुन्छ। र रैथाने बालीको सन्दर्भसँग कुराहरू पनि उठिराखेका थिए। कृषि गणनामा रैथाने बालीको स्पेस चाहिँ कहाँनिर छ? ठ्याक्कै यो रैथाने शब्द प्रयोग गरेका छैनौँ, तर हजुरले भनेको रैथाने भनेको यहाँ हामी उन्नत र स्थानीय ठ्याक्कै बाली लगाउनु भएको छ, उन्नत बाली लगाउनको छ कि स्थानीय बाली लगाउनको छ भनेर भनेका छौँ। अब एक ठाउँमा हाइब्रिड पनि सोधेका छौँ। उन्नत भनेर कुन चाहिँ बालीलाई हामी भन्न सक्छौँ अथवा स्थानीय भनेकोलाई कुन भन्न सक्छौँ? स्थानीय भनेर परम्परागत रूपमा खेतीपाती एकदम हो नि, रैथाने सक्छौँ। हाइब्रिड भनेको अब सङ्घ संस्थाहरूले, सरकारी अड्डाहरूले दिएको सिफारिस गरिएका जातहरू हुन सक्छ, बिउ हो। तर त्यो बिउ एकपटक लगाइसकेपछि त्यसले फेरि पुनः बिउको काम गर्न सक्दैन, त्यो हाइब्रिडको प्रकृतिको भयो। र उन्नत जातको भनेको फेरि उहाँहरूले नै सिफारिस गरेको, ट्याग गरेको हुनै पर्यो। र त्यो चाहिँ एकपटक भन्दा बढी पटक त्यसलाई फेरि बिउको रूपमा पनि प्रयोग गर्न सकियो भने त उन्नत जात हो। त्यसरी चाहिँ विवरण दिनुपर्ने भयो। अब यस्तो कुराकानी गर्दै गर्दा अहिले फेरि हामी अनुदानमुखी कृषि व्यवस्था पनि छ हामी कहाँ, होइन? त्यसलाई यो नलुकाई भन्नुपर्दाखेरि चाहिँ हामी अनुदान लिनका लागि फर्म दर्ता गर्ने प्रचलन बढ्यो भन्ने गुनासो आएका समाचारहरू पनि हामीले पढेकै हो। ती समाचारले तपाईँको यो तथ्याङ्क सङ्कलनको कार्यलाई व्यवधान खडा गर्न सक्ने, अवरोध खडा गर्न सक्ने, विवरणमा झुटा विवरणहरू आउन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? तपाईँको प्रश्नको सिधा उत्तर नहुन सक्छ, तर चाहिँ मेरो चाहिँ यो राष्ट्रिय कृषि गणनामा पहिलोपटक प्रयास गरिएको के छ भने संस्थागत कृषि चलनहरू। नेपाल सरकारका कृषिसँग सम्बन्धित संस्थाहरूले पनि कृषि चलन गरिराखेका छन्। सँगसँगै सहकारीहरू, कुनै व्यापारिक घरानाहरू अथवा 2-4 जना साथीहरू मिलेर पनि संस्था दर्ता गराएर कृषि कार्यहरू गरेका हाम्रा अभ्यासहरू छन्। र त्यस्ता संस्थागत कृषि चलन गर्ने परिवार के कस्तो रूपमा चाहिँ चलन गरिरहेका छन् त्यो विवरण पनि पहिलोपटक
यो गणनाबाट हामी समावेश गर्दैछौँ। अब अर्कोतर्फ रह्यो बिमा ऋण र अनुदानका विषयवस्तु पनि हामी सोधेका छौँ। अब हामी ठ्याक्कै यो गणनाबाट तपाईँको दर्ता चाहिँ गराउनुभयो, पशुको हेरचाह गर्छु, पशुसँग सम्बन्धित कृषि कार्य गर्छु भनेर दर्ता गराउनु भयो, त्यहाँबाट सम्बन्धित संस्थाबाट केही अनुदान लिनु, पालिकाबाट लिनु अथवा कुनैबाट लिनुभयो, तर तपाईँ अहिले अपरेटिङ स्टेजमा हुनुहुन्छ भनेर हामीले चाहिँ क्वेसन उठाएर रेकर्डिङ चाहिँ गर्दैनौँ। तर हामी ब्याक चाहिँ हुन्छौँ। दर्ता गराएको छ 25वटा भैँसीसम्म पालेको, 35वटा गाईसम्म पालेको, 150सम्म खसी बाख्रा पालेको, 10,000 भन्दा बढी कुखुरा पालेको, यस्तो दर्ता गराएको समूह व्यापारीकरणा अथवा कुनै कृषि संस्थाले त्यो गरेको भनेर दर्ता गराएको छ, तर फिल्डमा अपरेटिङ स्टेजमा त्यो चाहिँ छैन भने हामी त्यसलाई ब्याक हट्छौँ। अनि त्यहाँबाट तथ्याङ्क सङ्कलन गर्दैनौँ। तर उहाँहरूलाई अवेर गराउने काम चाहिँ हामीबाट हुँदैन। बिल्कुलै हामी तथ्याङ्क सङ्कलन मेरो प्रश्न चाहिँ यहाँनिर के थियो भने जस्तो अनुदान सङ्ख्या धेरै देखाएपछि पछि कतैबाट अनुदानको लागि पाउन सकिन्छ कि भन्ने हाम्रो बुझाइ कतै विकास भएको छ कि त्यसले चाहिँ रोक्न सक्छ भन्ने एकदम राम्रो कुरा गर्नु। हामीलाई चाहिँ त्यो मापदण्ड हाम्रा गणकहरू गएको बेलामा हाम्रा गणक आँखाले देख्नुपर्छ। देख्नुपर्छ। अब हामी चाहिँ पहिले नै संस्थागत कृषि चलन भनेर रेकर्डेड भइसकेकोमा त जे जस्तो हालतमा छ त्यहाँबाट त्यही नै टिप्छौँ। अहिले जाँदाखेरि उहाँहरूले चाहिँ हामी दर्ता गराएको छ, हामीले चाहिँ 50वटा भैँसी पाल्छौँ भनेर हामीलाई मौखिक भनेर हामीलाई पुग्दैन, फिल्डमा देखिनै पर्छ। त्यो भयो भने डेटा रेकर्ड गर्छौँ, कलेक्ट गर्छौँ, हामी नभए चाहिँ सामान्य कृषि चलनको तर्फबाट हामी भर्छौँ। छुट्नुभयो भने चाहिँ के हुँदो रहेछ खास किसानहरूका लागि? जस्तो राष्ट्रले चाहिँ नीति बनाउने भयो होइन, किसानको प्रत्यक्ष रूपमा चाहिँ यो गणनामा छुट्यो, तपाईँहरू छनौट क्षेत्रभित्र परेका कृषकहरू पनि छुट्नुभयो भने चाहिँ उहाँहरूले के चाहिँ घाटा बिहोर्नुपर्छ अथवा राष्ट्रिय कृषि गणनाको महत्त्व उहाँहरूलाई कसरी बुझाउन सकिन्छ? एकदम सुरुमै भन्न पाएको भए अझ महत्त्व पनि हुने रहेछ। हामी जनगणनाको लगत्तै कृषि गणना गर्ने एउटा ट्रेन्ड छ। कृषि गणना एउटा आर्थिक क्रियाकलापको क्षेत्रको तथ्याङ्क सङ्कलन गर्ने हाम्रो एउटा सेक्टर हो। त्यो आर्थिक तर कृषि क्षेत्रलाई बढी महत्त्व दिएर गर्न लागेको भनेपछि त किसानहरूका आर्थिक पाटोहरूको तथ्याङ्क त त्यहाँबाट सङ्कलन हुने भयो। त मैले आर्थिक भनेर सबै आर्थिक नै आर्थिक कुरा हुँदैनन्, तर किसानलाई दिने अनुदान, किसानसँग मल बिउ र रासायनिक मल बिउको विषयवस्तुहरू, प्राविधिक विषय कृषिसँग सम्बन्धित प्राविधिक विषयवस्तुहरू, कृषिको बजारहरू, अरू कृषिका संरचना सुविधाहरूको लागि त एउटा नै केही न कहीँ त इन्फर्मेसन चाहियो। त्यो इन्फर्मेसन अहिले फेरि के गर्दैछ, सङ्घलाई मात्रै हुने गरी छैन, प्रदेशलाई मात्रै हुने गरी छैन, पालिकालाई पनि त्यो इन्फर्मेसनको कम्पाइल भएर रिपोर्टिङ गरेर पालिका लेभलको रिपोर्टिङ आउँछ। भनेपछि सम्बन्धित पालिकामा र पालिका अन्तर्गतका किसानहरूमा के कस्ता कृषिसँग सम्बन्धित भौतिक संरचनाहरू उपलब्ध छन्, के कस्तो मल बिउ बिजनको प्रयोग भइराखेको छ, के कस्तो खाद्यान्न बालीहरू, यस्ता बालीहरू अथवा अनुदानका कुराहरू, बिमाका कुराहरू, ऋणका कुराहरू, त्यो त सरकारलाई पनि चाहियो र त्यो स्टेक होल्डर भनेको एउटा मुख्य किसानलाई पनि चाहियो। यदि किसानहरूले आफ्ना विवरणहरू खुलस्त भन्नु भएन भने त अनि हाम्रा चाहिँ कृषिसँग सम्बन्धित बन्ने योजनाहरू, अनुदानका प्याकेजहरू, ऋण बिमाका प्याकेजहरू अथवा प्रावधानहरू त कमजोर हुन सक्ने चान्स रह्यो। त्यसैले हाम्रा किसान दाजुभाइलाई हाम्रो अनुरोध के छ, मुख्य गरी कृषि कार्यमा संलग्न जो हुनुहुन्छ उहाँलाई के छ भने तपाईँहरूको घर दैलोमा आउने हाम्रा गणक सुपरिवेक्षकहरूलाई तपाईँको यथार्थ स्थिति के हो त्यो चाहिँ बताइदिनु होला र यसबाट कुनै नकारात्मक दण्ड सजायको भागीदार हुनुपर्ने, सरकारबाट नकारात्मक दृष्टिकोण हुने चाहिँ नकारात्मक ऐन कानुन बन्ने चाहिँ यो कदापि हुन सक्दैन। मैले सुविधा प्राप्त गर्न सक्दिनँ कि भनेर विवरण लुकाउने अथवा मैले धेरै सुविधा प्राप्त गर्छु कि भनेर धेरै विवरण दिने काम चाहिँ नगर्नु पर्यो, यथार्थ विवरणमा दिएर सहयोग गरिदिनु पर्यो। यसमा म हजुरलाई जोड्ने भएँ। हाम्रा किसान दाजुभाइलाई के हुन सक्छ भने सङ्घ संस्था पनि, सरकार पनि, पालिका पनि रेगुलर रूपमा तपाईँकोमा कृषिसँग सम्बन्धित तथ्याङ्क सङ्कलन गर्न आएको हुन सक्नुहुन्छ र उहाँहरू कुनै चाहिँ अनुदान दिने प्रयोजनको लागि, कुनै क्षतिको विवरण लिने प्रयोजनको लागि, कुनै आफ्नो पालिकामा के कस्तो वस्तुस्थिति छ त्यो पहिचान गर्नको लागि आएका हुन सक्नुहुन्छ। त्यति हुँदाहुँदै पनि यो राष्ट्रिय कृषि गणना 10 वर्षमा हुन्छ। तपाईँहरूकै नीति नियमहरू बनाउन, तपाईँहरूकै लागि योजनाहरू तय गरिदिन, तपाईँहरूकै वस्तुस्थितिलाई ऐनाको रूपमा प्रस्तुत गर्न र त्यसैको आधारमा
पालिका स्तरका किसानहरूको समृद्धि संरक्षण र समृद्धिको प्रयोजनको लागि हामी आएका छौँ। तपाईँहरू निर्धक्क भएर ढुक्क भएर तपाईँहरूलाई तथ्याङ्क उपलब्ध गराउन म अनुरोध पनि गरेँ, अपिल पनि गरेँ। जाँदा जाँदै सर दुईवटा कुरा गर्न मन लाग्यो मलाई। जस्तो हामीले केही समय अगाडिको मात्रै तथ्याङ्क हेर्ने हो भने व्यापार प्रबन्धन तथा निकासी केन्द्रको तथ्याङ्क हेरौँ, यो तथ्याङ्क कहीँ न कहीँ तपाईँहरूले पनि प्राप्त गर्ने अथवा त्यो सरोकार राख्ने स्टेक होल्डर एउटा कार्यालय तपाईँ पनि हुनुहुन्छ। पछिल्लो 5 वर्षमा हामीले हेऱ्यौँ भने चाहिँ करिब 2.5 खर्ब बराबरको खाद्यान्न आयात भएको भनेर एकदम यो कृषि प्रधान देशको तथ्याङ्कले देखाउँछ। यो तथ्याङ्कलाई एकातिर हेरौँ, एकातर्फ हामी यत्रो लगानी चाहिँ गणनामा गरिराखेका छौँ, 7औं पटक कृषि गणना गर्दैछौँ। यही बेलामा देशको अर्थतन्त्र अलि सङ्कटोन्मुख छ है, अलि सचेतना अपनाउनुपर्छ भन्ने खालको व्याख्या पनि भइराखेको छ सरकारी तौरमा। सङ्घ सङ्गठनका ओएनएमहरू रोक्नुपर्ने, अहिले असारसम्म चाहिँ खर्च कटाउनु पर्ने, इन्धनमा 20% कटाउनु पर्ने, यत्रो चाहिँ सरकारले यस्तो काम गरिरहँदाखेरि यो कृषि गणनालाई चाहिँ किन प्राथमिकता दिएको होला? यस्तो देशमा आर्थिक समस्या पर्या छ पनि भनिराख्ने, फेरि यत्रो खर्च हुने गरी यो अभियान पनि चलिराख्ने। कृषि उपजहरूको आयात भयो भनेर हजुरले अङ्क प्रस्तुत गर्नुभयो, त्यो अङ्क त सरकारलाई त चाहियो नि त। अङ्क मात्रै मैले मेरो 7औं पटकसम्म हामी गइरहँदा हजुरले भनेको भनेपछि त्यस्तै अङ्कहरू सरकारलाई नदिने भने त सरकार कसरी सचेत हो नि त? अङ्क त दिनु पर्यो नि। हाम्रा किसानहरू सब्सिस्टेन्स भनेको आफूलाई मात्रै पुग्ने तरिकाले खेतीपाती गरिराख्नु भएको छ कि त्यसलाई अलिक कमर्सियलाइज गर्नुको छ भने त जानकारी त सरकारलाई दिनु पर्यो नि। यदि हाम्रा किसानहरू ठुलो मास स्केलमा कमर्सियलाइज एग्रिकल्चर गर्दै हुनुहुन्छ भनी तथ्याङ्क सरकारलाई दिने, उताबाट आयात पनि बढिरहेको छ भनी सरकारले दियो भने त पक्का न पक्का कहीँ त्रुटि छ भने त हुन्छ नि। सरकारलाई त ऐना दिनु पर्यो, कृषिसँग सम्बन्धित ऐना दिनु पर्यो। किसानहरू खेती गर्छन्, त्यहाँबाट चाहिँ उनीहरूको चाहिँ त्यो जीविकोपार्जन सहज छ कि छैन, त्यो एकदम सब्सिस्टेन्स एग्रिकल्चर एकदम सामान्य प्रकृतिको आफ्नै परिवारलाई पनि पुग्ने नपुग्ने खेती किसानी गरिरहेछन् कि अलि लार्ज स्केलमा गरेछन् त त्यो त कृषि गणनाबाट ऐना आउँछ त। अब हामी किसानहरूलाई त्यहाँ थप उत्पादन मात्रै नसोधी के खाद्यान्न लगाउनुहुन्छ मात्रै नसोधी तपाईँलाई विगत 12 महिनामा खान पुग्यो कि पुगेन भने पनि सोध्छौँ। भनिसकेपछि त सरकारलाई अलिकति आधार हुने भयो। हामी कृषि कार्य पनि संलग्न छौँ, गरिरहेका पनि छौँ, तर हाम्रो परिवारलाई खान पुगेको छैन भने त्यो म्यासेज चाहिँ सरकारलाई दिनु पर्यो। अनि सरकारले रेगुलर रूपमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पनि कृषिसँग सम्बन्धित योजनाहरू र राहतका संरक्षणका प्याकेजहरू पनि ल्याएको हुन्छ। उनीहरूलाई पनि रिफ्लेक्ट हुनु पर्यो, उनीहरूलाई पनि अलिकति तथ्याङ्क है यस्तो छ, हामीसँग सेन्ससबाट यस्तो आइरहेछ, तपाईँहरूले यस्तो गर्नुको छ, ल ट्याली गर्नुहोस् है। ट्याली गरेर कृषिमा अझै आधुनिकीकरण गर्नुपर्ने जरुरी देखियो, अथवा कृषिमा संलग्न किसानहरूलाई प्रोटेक्सन दिन पर्ने, सब्सिडी दिन पर्ने अवस्था देखियो भनेर हामी पनि उहाँलाई झक्झाउन यो तथ्याङ्क चाहियो। ओके, अब यो जाँदा जाँदै चाहिँ फेरि पनि नछुटौँ नदोर्यौँ भन्ने कुरा नै गर्नुपर्ने होला यसमा पनि? हुँदैन, नछुटौँ र नदोर्यौँ भन्ने हुँदैन। तपाईँहरूको घर दैलोमा छानिनुहुन्छ, तपाईँहरू जो छानिनुहुन्छ, म छानिएन भन्नु पर्दैन। म कुनै किसान म किन छानिएँ र म किन छानिएन भनेर किसानलाई बुझाउने प्राविधिक पाटो कम हो, त्यो प्योर प्राविधिक पाटो हुन्छ। अब उहाँहरू के भन्छ, जसको घरमा हाम्रा गणकसी परिप्रेक्षकहरू छानिएका घरमा आउनुहुन्छ उहाँहरूको वस्तुस्थिति दिन जरुरी छ। हाम्रो एउटा मान्यता के हो भने जुन किसान छानिनुहुन्छ त्यसैको नजिकको किसान, नछानिएको किसान, छानिएको किसान र नछानिएको किसानको खेती गर्ने प्याटर्न चाहिँ एउटै हुन्छ, जग्गाको प्याटर्न एउटै हुन्छ, त्यहाँका अरू समस्याहरू पनि एउटै प्रकृतिको हुन्छ भनेर एकजनालाई छानेको त्यहाँ यस्तो चाहिँ छान्नुको एउटा चाहिँ हुन्छ। यो अब हिजोदेखि सुरु भएको छ, करिब 41 दिन हामी अब यो 7औं राष्ट्रिय कृषि गणना हजुरले अघि पनि भनिसक्नु, 2078 7औं राष्ट्रिय कृषि गणना 2078 भन्छौँ। यसको वास्तविक स्थलगत कार्य वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म जम्मै 45 दिनको अवधिमा चाहिँ सञ्चालन हुँदैछ। र यसमा यति अवधिमा तपाईँहरूको घर दैलोमा र छानिएका किसानहरूको घर दैलोमा आउने गणकहरूलाई तपाईँहरूले सरसहयोग गर्नुहोला, यथेष्ट र यथार्थ स्पष्ट विवरण दिनुहोला भन्ने अनुरोध रह्यो। सँगसँगै यी अलिकति मसँग त्यति सम्बन्धित पनि नहुने, तर मेरो काम भनेको कृषि गणनाको काम छ, थोरै सम्बन्धित भनेको चुनाव, स्थानीय चुनाव पनि हुँदैछ। हामी स्थानीय चुनावलाई पनि आधार मानेर अलिकति थोरै समय चाहिँ हल्ट गर्ने कि फिल्ड कार्य, ठ्याक्क चुनावको मुख्यमा हाम्रा गणकहरू फारमहरू लिएर जाँदा हाम्रा किसानहरूले चिन्न नसकेर, त्यहाँका जनप्रतिनिधिहरूले चिन्न नसकेर
यो कुनै प्रचार प्रसार गर्न आयो कि केही गर्न आयो कि भनेर उहाँहरूलाई अप्ठ्यारो हुन्छ कि भनेर थोरै रोक्ने कि भन्ने अभ्यास छ। त्यति हुँदाहुँदै पनि हाम्रो बाँके जिल्लाका 81वटै वडालाई र वडा अध्यक्षहरूलाई हजुरहरूको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हाम्रा गणकहरू आइडी कार्ड लिएर कृषि गणनाको टी सर्ट लगाएर क्याप लगाएर आउनुहुन्छ। उहाँ कृषिका कर्मचारी हुन्, बिल्कुल विशुद्ध कृषि तथ्याङ्क सङ्कलन गर्नको लागि आउँदै हुनुहुन्छ। र हाम्रा गणक पर्यवेक्षकलाई पनि उहाँलाई के अवेर गराएका छौँ भने अनिवार्य वडा अध्यक्षमा पुगेर वडा कार्यालयमा पुगेर वडा अध्यक्षलाई भेटेर हामी कृषि गणनाका कर्मचारी हौँ, तपाईँ हाम्रो उद्देश्य यस्तो छ, यो पिरियडमा चुनावको पिरियडमा हामी प्रचार प्रसारका प्रकृतिका होइनौँ, राष्ट्रलाई आवश्यक पर्ने कृषि तथ्याङ्क सङ्कलन गर्न आएका भनेर बुझाइसकेपछि मात्रै तपाईँ किसान कहाँ जानुहोस् भनेर एउटा एक सूत्रीय सन्देश निर्देशन गरेका छौँ। ओके, हुन्छ। अझै धेरै कुराकानी गर्नु पर्थ्यो होला, निर्धारित समय सकिएका कारणले गर्दा मैले यहीँनिर रोकेँ। कृषि गणना महत्त्वपूर्ण गणना हो। यो गणनाका सन्दर्भमा हामीलाई जानकारी उपलब्ध गराइदिनु भयो। दर्शकलाई अझै बुझ्ने गरी यहाँ मार्फतै जानकारी प्राप्त भयो। दर्शकलाई अहिले बुझ्न पनि सजिलो भयो। बिहानको समय र संवाद हामीलाई यो समयका लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र एनटिभीलाई पनि विशेष धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ कृषि गणनासँग सम्बन्धित भएर। तपाईँलाई फेरि पनि आग्रह गर्छु, म अहिले पछिल्लो 5 वर्षको अवधिमा मात्रै 2 खर्बको खाद्यान्न आयात भएको प्रसङ्ग नेपालको यो बेलाको यो डाटा हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, जसमा हामीले चामल मात्रै 1 खर्ब 50 अर्ब 37 करोड बढीको खरिद गरेका छौँ अथवा आयात गरेका छौँ बाह्य मुलुकबाट। त्यसै गरी मकै हामी पहाडी क्षेत्रमा बाँझो छ बारी भनिराखेका छौँ, तर हामीले मकै चाहिँ 66 अर्ब 55 करोड रुपियाँको मकै मात्र 5 वर्षको अवधिमा आयात गरेका रहेछौँ भने गहुँ 33 अर्ब 90 करोड बढीको गहुँ आयात गरेका छौँ। यही बेलामा सरकारले चाहिँ यस्तो आयातलाई रोक्नका लागि नै आवश्यक नीति र कानुन तर्जुमा गर्नका लागि कार्यक्रम तपाईँका निम्ति ल्याउनका लागि प्रभावकारी डाटा तपाईँले उपलब्ध गराउनु भयो भने यस्ता खालका यी हामीले अर्को पटकको गणनामा चाहिँ यी विवरणहरू हामीले फेरि आयात गऱ्यौँ भनेर पढ्नुपर्ने अवस्थाको अन्त्य हुन सक्दछ। त्यसकारणले यहाँहरूले आफ्नो यथेष्ट विवरणहरू, सही विवरणहरू चाहिँ गणकसम्म उपलब्ध गराइदिनु होला, यो आग्रह हामी पनि गर्छौँ र टिकटकलाई यहीँनिर बिट मार्छौँ। केही बेरमा जिल्ला अपडेटका साथमा हामी फेरि उपस्थित हुनेछौँ। एनटिभीको होलपुर हेर्दै गर्नुहोला। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
दर्शकवृन्द तपाईँलाई फेरि स्वागत छ। अब हामी जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा भइरहेको पछिल्लो गतिविधिका विषयमा जानकारी लिने प्रयास गर्छौँ। खास गरी अहिले पछिल्लो पटक चाहिँ हामी केही दिन भयो निर्वाचन केन्द्रित हुन खोजिराखेका छौँ। आज दाङमा चुनाव केन्द्रित गतिविधिहरू के भइरहेका छन्, दलहरूले कस्ता खालका कार्यक्रमहरू सञ्चालन गरिराखेका छन्, कुन ठाउँमा कसको दाबी परिराखेको छ, यो एउटा चासोको विषय पनि छ। किन भन्दा सत्ता गठबन्धनका दलहरूले भागबण्डा गरी उपमहानगर र महानगरपालिकालाई भागबण्डा गरेर लैजाने खालको जुन तयारी गरिराखेको छ, जुन कार्यविधि तयार गरेको छ, ती मध्येका 2टा उपमहानगरपालिका दाङमा पनि छन्, घोराई र तुलसीपुर उपमहानगरपालिका। त्यसकारणले गर्दा त्यहाँ चाहिँ के छ स्थिति, कसरी चाहिँ तालमेल भइराखेको छ, एउटा पाटो भयो। अर्को चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनावी अभियानलाई कसरी सञ्चालन गरिरहेको छ, त्योसँगै निर्वाचन आयोगको कार्यालयले चाहिँ के गरिरहेको छ, त्यो विषयमा सम्बन्धित भएर हामी कुराकानी गर्छौँ। र यति बेला हामीसँग टेलिफोनमा जोडिनु भएको छ दाङ स्थित हाम्रा संवाददाता सन्तोष सुवेदी। सन्तोषजी, स्वागत छ यहाँलाई। अब यो भर्खर मात्र गए राति सत्ता गठबन्धनका दलहरूको एउटा खालको सहमति बन्यो भन्ने छ, जसअनुसार चाहिँ दाङको एउटा पालिका काङ्ग्रेसले नेतृत्व गर्ने र अर्को उपमहानगरपालिका चाहिँ माओवादीले नेतृत्व गर्ने भन्ने खालको कुराहरू आइराखेको छ। तर यसको आधिकारिक पुष्टि भने अझै आधिकारिक रूपमा भएको छैन। म स्टुडियो छिर्दासम्म चाहिँ त्यो जानकारी प्राप्त भएको थिएन। त्यहाँ चाहिँ दाङको माहौल चाहिँ के छ, कसरी चाहिँ चुनावी गतिविधिहरू सञ्चालन भइरहेका छन्, आयोगले के गरिरहेको छ, दलहरूले चाहिँ के गरिरहेका छन्? यहाँले भने जस्तै अहिले दाङमा पनि यो सत्ता गठबन्धनवाला दलहरूले चाहिँ सहमति गरेर एउटा उपमहानगरपालिका चाहिँ काङ्ग्रेसले र एउटा उपमहानगरपालिका माओवादीले नेतृत्व गर्ने भन्ने कुरा आएको छ। राजनैतिक दलहरू विशेष गरी गठबन्धन दाङमा अलिक बढी सक्रिय बढी चाहिँ भएको चाहिँ नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र रहेका छन्। तीमध्ये एमाले एकातिर रहेको छ भने अलिक प्रमुख दलहरूको रूपमा हेर्दाखेरि अरू 2वटा चाहिँ गठबन्धन गरेर एकातिर उनलाई, त्यसमा अरू दलहरू पनि छन्, 5वटा दल। तर दाङको घोराई र तुलसीपुर उपमहानगरपालिकालाई हेरिरहँदा हिजोसम्ममा, आज बिहान पनि दलहरू छलफलमै छन्, तर चाहिँ हिजोसम्मको हेरिरहँदा घोराई उपमहानगरपालिकामा नेपाली कङ्ग्रेसको नगर समितिले चाहिँ आफ्नो औपचारिक रूपमै पत्रकार सम्मेलन गरेरै यो उपमहानगरपालिका चाहिँ हामीले पाउनुपर्ने भनेर दाबी प्रस्तुत गरेको थियो। हुनलाई यो चाहिँ केन्द्रमा सङ्घमा छलफल भइरहँदा त्यसलाई दबाब दिनका लागि पनि उसले गरेको। आज तुलसीपुर उपमहानगरपालिकामा पनि खबर आएको छ, अर्कोले चाहिँ पत्रकार सम्मेलन गर्दैछ भन्ने। यति हुँदाहुँदै पनि आन्तरिक रूपमा दलहरू आफ्ना उम्मेद्वार छनौटमा भने लागिरहेको छन्। वडादेखि चाहिँ सिफारिस भएर आएको नगर क्षेत्र हुँदै जिल्ला समितिसम्म चाहिँ नियमित रूपमा बैठक बसिरहेको छ। खालि मात्रै कसले कुन पालिका पाउने केन्द्रबाट सङ्घमै निर्णय भयो भने पछि अप्ठ्यारो हुन्छ भनेर निर्णय नगरिसके अवस्था छ यो गठबन्धन दलको भने। नेकपा एमाले करिब करिब उम्मेद्वारको टुङ्गो लगाएको छ। पालिका स्तरमा चाहिँ केही पालिकामा प्रमुख र उपप्रमुख एक जनाको नाम मात्रै सिफारिस गरेको, जो चाहिँ अन्तिम निर्णय नभए पनि अब सिफारिस त्यही भएका कारण हो त्यहाँ नै त्यहाँको चाहिँ उम्मेद्वार हुनुहुन्छ भन्ने हिसाबले अनौपचारिक रूपमा प्रचार पनि सुरु भइसकेको छ। तुलसीपुर उपमहानगरपालिकामा र घोराई उपमहानगरपालिकामा पनि त्यसै किसिमले चाहिँ एमाले तयारी गरिरहेको छ। औपचारिक निर्णय नभए पनि घोराईमा पुरानालाई दोहोऱ्याउने र तुलसीपुरमा पनि त्यसै गरी उम्मेद्वार छनौट गर्ने भन्ने बताएको छ। अहिले घोषणा नभए पनि आन्तरिक रूपमा यो भन्ने चाहिँ एमाले तय गरिसके अवस्था छ भने गठबन्धनतिरको चाहिँ कसले कुन पाउँछ त्यो आधिकारिक निर्णय भइसक्यो भने मात्रै चाहिँ निर्णय हुने किसिमको रहेको छ। अरू पालिकाहरू दाङका अरू लमही उपमहानगरपालिका सहित अरू 7वटा पालिकाहरूको अवस्था पनि त्यस्तै छ। वडा स्तरबाट सिफारिस भएर चाहिँ आएको अनि पालिका स्तरमा गठबन्धनहरूको चाहिँ कसले के पाउने भन्ने भएका कारण आफ्नो भित्र लबिङ गर्ने क्रम चाहिँ जारी रहेको, तर यसैले पाउने भन्ने चाहिँ नभएको अवस्था छ। अन्यलको अवस्था अहिलेसम्म छ। जस्तो नेकपा एमाले कतिपय स्थानीय तहमा उम्मेदवार टुङ्गाइसकेको सन्दर्भ छ, तर गठबन्धनले भने कसले नेतृत्वको जिम्मेवारी पाउँछ, सहमति के हुन्छ त्यसलाई कुरिराखेको अवस्था छ भन्दै गर्दा अघिल्लो स्थानीय तहको निर्वाचनको नतिजाको आकलन गर्यो भने चाहिँ कसको दाबी कहाँ, त्यो पूर्व नतिजाका हिसाबले दाबी छ या अहिले नयाँ खालको समीकरण बनेको छ भन्ने हिसाबले चाहिँ गठबन्धनभित्र दाबी भएको अवस्था हो? यो गठबन्धनमा चाहिँ 2 किसिमको कुरा भएको छ यहाँ दाङमा। एउटा चाहिँ योभन्दा पहिलाको निर्वाचनमा दलले जहाँ जिते हो त्यो ल्याउने र त्यसपछि दोस्रो भएको चाहिँ ले पाउनुपर्ने भन्ने चाहिँ
काङ्ग्रेसबाट दाबी छ भने माओवादी, समाजवादी, जनमोर्चा लगायतका गठबन्धनमा भएका दलहरूले चाहिँ त्यो होइन, अहिले अवस्था सबैले चाहिँ मिलाएर लग्नुपर्ने भयो हुनाले त्यो किसिमले चाहिँ सहमति गर्नुपर्छ भन्ने छ। यसरी हेर्दा गत 74 सालको स्थानीय तहको निर्वाचनमा पाएको मतको आधारमा भन्ने हो भने धेरै पालिकाहरूमा नेपाली काङ्ग्रेस अगाडि देखिन्छ। दोस्रो केही ठाउँहरूमा दोस्रोमा काङ्ग्रेस छ, दोस्रोमा माओवादी छ, तेस्रोमा काङ्ग्रेस भएको छ। त्यस्तो पालिकाहरूमा माओवादीको हुन्छ भने समाजवादी नयाँ भएका कारण समाजवादीको यसको यही नै भनेर चाहिँ एकै समाजवादीको भन्न सक्ने नभएका कारण उहाँले चाहिँ एमालेको जति छ त्यो चाहिँ हाम्रो हो भनेर दाबी गरिरहेको गठबन्धनको भित्र चाहिँ छ। यही बिचमा घोराई उपमहानगरपालिकामा यही गरिरहँदा चाहिँ टिकटकै रसाकसी चलिरहँदा एकीकृत माओवादीका दाङ जिल्ला इन्चार्ज केन्द्रीय सदस्यले अरू पार्टीमा प्रवेश गरेको नभई पार्टीको आन्तरिक पद्धति ठिक भएन भनेर उहाँले चाहिँ पार्टी नै छोड्नुभयो। म चाहिँ स्वतन्त्र, यो निर्वाचनमा म स्वतन्त्र रहन्छु, पार्टी चाहिँ छाडे भनेर घोषणा गर्नुभयो। यसले पनि अलिकति आन्तरिक रूपमा पार्टीभित्र र गठबन्धनभित्र पनि एउटा केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज जस्तो व्यक्ति चाहिँ मैले पार्टी छोडे भनेर घोषणा गर्नुले त्यहाँभित्र केही अप्ठ्यारो छ, जटिल छ भन्ने चाहिँ आकलन गरिएको छ र त्यो उम्मेदवार छनौटमा पनि अब त्यही भित्र पनि अलिकति अब को हो त भन्ने चाहिँ अवस्था आएको छ। यसै गरी अहिले ट्याक्कै यस्तै भन्न सकिने अवस्था छैन। अघिल्लो स्थानीय तहको निर्वाचनमा हेर्दा यहाँ चाहिँ दाङमा 3वटामा नेपाली कङ्ग्रेसको नेतृत्व थियो, एउटामा माओवादी केन्द्रको नेतृत्व थियो, अरूमा एमालेको थियो। यसले गर्दा त्यो मतलाई अहिले चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था, अहिले करिब 1 लाख जति मतदाता थपिएको अवस्था छ। नयाँ मतदाता नै अहिले निर्णायक बन्ने अवस्था चाहिँ देखिएको छ दाङको अवस्थामा। हुन्छ, यो जानकारी हामीलाई उपलब्ध गराइदिनु भयो। खास गरी गठबन्धनको केन्द्रीय निर्णय नै पर्खेर बसेको एउटा खालको परिपाटी देखियो त्यहाँ भने, अर्को चाहिँ एमाले उम्मेदवार टुङ्गाएको भन्ने कुरा गर्नुभयो। 1 लाखजना मतदाता थपिएको भन्ने सन्दर्भ जोडियो होइन त दाङमा? हस्, हुन्छ। यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ दाङमा निर्वाचनको तयारीसँग सम्बन्धित दलहरूका गतिविधि चाहिँ के भइरहेका छन् भन्नेसँग सम्बन्धित भएर त्यहाँ स्थित हाम्रा संवाददाता सन्तोष सुवेदीसँग यो उपमहानगर र महानगरपालिकाको नेतृत्व कसले लिने भन्ने विषयमा चाहिँ गठबन्धनभित्र एउटा खालको सहमति नजिक पुगेको भन्ने खालको कुराहरू आइराखेको छ। तर त्यसको आधिकारिक पुष्टि भने केही समयमा हुने भनेर बताइएको छ, जसअनुसार दाङमा घोराईमा माओवादी र तुलसीपुरमा काङ्ग्रेसले लिने भन्ने खालको सहमति, नेतृत्व लिने भन्ने खालको सहमति भएको भन्ने कुरा चाहिँ विभिन्न सञ्चार माध्यमहरूले बाहिर ल्याइरहेका छन्। यसको आधिकारिक पुष्टि भएपछि थप यसको विषयमा जानकारी हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। आजका लागि सन्तोषजीसँगै हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।